नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले दशैं विशेष खसीको मासुको रेसिपी लिएर आएका छौं। तपाईहरुले यो मासुको झोल हेर्नुस् त कस्तो राम्रो देखिएको छ। तपाईहरुले खसीको मासु बनाउँदाखेरि के मसला हाल्ने, कति मात्रामा मसला हाल्ने अनि खुर्सानी प्याजहरु कति बेर फ्राई गर्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो एकदमै ध्यान दिएर हेर्नु होला। म एक एक गरेर तपाईहरुको सबै प्रश्नको जवाब दिने कोसिस गर्नेछु। आउनुस् फटाफट सुरु गरौं आजको यो रेसिपी। खसीको मासुको झोल बनाउनलाई हामीले यहाँनिर 2 वटा प्याज लिएका छौं। त्यसैगरी हामीले 2 वटा मिडियम साइजको टमाटरलाई पनि काटेर तयार पारेका छौं। 1 मुठी जति धनियाको पत्तालाई काटेका छौं अनि 3 वटा हरियो खोर्सानीलाई लाम्चो गरेर चिरेका छौं। 1 ठूलो चम्चा जति अदुवा लसुनको पेस्ट पनि तयार पारेका छौं। त्यसैगरी हामीले केही पाउडर मसलाहरु प्रयोग गरेका छौं। आधा सानो चम्चा बेसारको धुलो, त्यसैगरी 2 सानो चम्चा धनियाको धुलो, त्यसको ठिक्क आधा 1 सानो चम्चा जिराको धुलो, 1 सानो चम्चा खोर्सानीको धुलो अनि नुन चाहिँ 3 सानो चम्चा प्रयोग गरेका छौं। नुन आफ्नो स्वाद अनुसार एडजस्ट गर्नु होला। कश्मिरी मिर्च र अनि थोरै मरिच पनि प्रयोग गरेका छौं। सुक्खा मसलाहरुमा हामीले 2 वटा सुक्खा खोर्सानी प्रयोग गरेका छौं। त्यसैगरी 1 सानो चम्चा होल जिरा लिएका छौं। 3 वटा सुकमेल र 3 वटा ल्वाङ पनि प्रयोग गरेका छौं। 2 वटा तेजपत्ता अनि एउटा सानो टुक्रा दालचिनी पनि प्रयोग गरेका छौं। त्यसैगरी हामीले यहाँ एउटा जाइदाना लिएका छौं। यो पुरै जाइदाना हामीले प्रयोग गर्नु पर्दैन, यसलाई जाइफल पनि भनिन्छ कतै-कतै। तपाईहरु धेरै जनाले यो के हो भनेर मलाई सोध्नु भएको थियो। म आज यसको प्रयोग गरेर पनि देखाउने छु। 1 केजी खसीको मासु प्रयोग गरेका छौं। विदेशतिर छाला नभएको खसीको मासु मात्रै पाइन्छ, त्यसैले मैले यही मासु प्रयोग गरेको छु। अब फटाफट आगो बालेर एउटा कराई अथवा कुकर बसाल्नु होला अनि त्यसमा 2 ठूलो चम्चा जति तेल एड गरिदिनु होला। तेल तातिसकेपछि अनि त्यसमा तपाईले सुकमेल एड गर्नुपर्ने हुन्छ। सुकमेल एड गर्नुभन्दा पहिला फुटाउनु होला, नत्र भने तेलमा पड्किन सक्छ। तपाईले भिडियोमा देख्नुभयो सुकमेल पड्किएन तर ल्वाङ पड्कियो। त्यसैले गर्दा एकदमै होशियार हुनु होला। तपाईले यी सबै होल मसलाहरु तेलमा हालिसकेपछि अनि यसलाई 1 मिनेट जति चलाउँदै पकाउनु होला। त्यसो गर्दा सबै फ्लेभर तेलमा आउँछ र एकदम मगमग बास्ना आउन थाल्छ। यो मसला रेडी भइसकेको छ। अब हामी यसमा प्याज राखेर प्याज फ्राई गर्दै छौं। कुकरमा सबैभन्दा पहिला प्याज राखेर हामीले प्याजलाई फ्राई गर्नुपर्ने हुन्छ। यो प्याजलाई तपाईले 4-5 मिनेट स्लाइटली ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। प्याज जहिले पनि सुरुमा राखेर फ्राई गर्नु होला, त्यसो गर्दा एकदमै राम्रो हुन्छ। यदि तपाईले अदुवा लसुन सुरुमै राखिदिनु भयो भने अदुवा लसुन डढ्न थाल्छ। त्यसैले गर्दा ध्यान दिनु होला। प्याज आधा फ्राई भइसकेपछि मात्रै अनि यसमा अदुवा लसुन एड गरिदिनु होला र अदुवा लसुन हालिसकेपछि तपाईले प्याजसँगै यसलाई अर्को 3-4 मिनेट फेरि फ्राई गर्नु होला। अदुवा लसुन र प्याजलाई एकछिन फ्राई गर्यो भने अदुवा लसुनबाट एकदम मगमग बास्ना आउन थाल्छ। त्यसो गर्दाखेरि हामीले बनाएको मासु पनि एकदमै स्वादिलो बन्छ र तपाईले भिडियोमा देख्न सक्नुहुन्छ लगभग अदुवा लसुन र प्याज फ्राई भइसकेको छ र यो अवस्थामा आएपछि मात्रै हामीले यसमा मासु राखेर अनि मासु फ्राई गर्नुपर्ने हुन्छ। तपाईहरु मध्ये 1-2 जना जसले मेरो पुरानो खसीको मासुको भिडियो हेरेर मासु पकाउनु भयो, उहाँहरुले कमेन्ट गर्नुभएको छ, दाइ हामीले तपाईले भने जस्तै प्याज पहिला फ्राई गरेर अनि मासु पकाएको एकदमै मिठो भएको थियो। मलाई तपाईहरुको कमेन्ट पढेर एकदमै खुसी लाग्यो। यदि तपाईहरुले पुरानो खसीको मासुको भिडियो हेर्नु भएको छैन भने माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर हाम्रो पुरानो खसीको मासुको भिडियो पनि हेर्न सक्नुहुन्छ। तपाईहरुले यो मासुलाई निरन्तर चलाउँदै 5-7 मिनेट फ्राई गर्नु होला अनि त्यसपछि मात्रै यसमा तपाईले थोरै नुन र बेसार राखेर अनि यसलाई फेरि एकछिन फ्राई गर्नु होला। हामीले यसमा नुन र बेसार हालेपछि नुनले गर्दा मासुबाट हल्का जुस निक्लिन थाल्छ अनि त्यसो गर्दा मासु डढ्न पाउँदैन। तपाईले यतिखेर आगो चाहिँ मिडियम हाई राख्नु होला अनि मिडियम हाई राखेर तपाईले मासु चलाउँदै पकाउनु भयो भने मासु एकदमै राम्रोसँगले क्यारामेलाइज्ड हुन्छ। अब हामीले मासुमा टमाटर एड गरिदिएका छौं। साथसाथै हामीले यहाँ खोर्सानी पनि एड गरिदिएका छौं। खोर्सानीलाई तपाईले प्याजसँग सुरुमै एड गर्न पनि सक्नुहुन्छ, तर त्यसरी तपाईले सुरुमै एड गर्नुभयो र खोर्सानी पिरो रहेछ भने तपाईलाई खोकी लाग्न सक्छ। त्यसैले गर्दा खोर्सानीलाई चाहिँ अन्तिमतिर एड गर्नु होला। तपाईले एकछिन फ्राई गर्नुभयो भने टमाटर राम्रोसँगले मिसिन्छ अनि त्यसपछि चाहिँ तपाईले आगोलाई मिडियम लो गरिदिनु होला अनि यसमा मसला राखेर एकछिन पकाउनु पर्ने हुन्छ।
हामीले जुन पाउडर मसलाहरू लिएका थियौं सबै पाउडर मसलाहरू अहिले यसमा एड गरिदिएका छौं। तपाईले यो स्टेपसम्म चाहिँ कराईमै पकाएर अनि त्यसपछाडी तपाईले कुकरमा राखेर सिटी लगाउन पनि सक्नुहुन्छ। तर मैले चाहिँ सर्टकट वेमा सिधै कुकरमै यो मासु पकाएर तयार पारेको छु। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ तपाईले मसला हाल्ने बित्तिकै यो मासुको कलर कस्तो राम्रो देखिएको छ र यदि मासु चाहिँ तल पिदमा लाग्न थाल्यो अब डढ्न थाल्यो भन्ने कुरा महसुस भयो भने तपाईले तुरुन्त यसमा पानी राखेर अनि सिटी लगाइदिनु होला। अहिलेसम्म हामीले लगभग 20 मिनेट खर्चिएका छौं। 20 मिनेटसम्म हामीले मासुलाई ढक्कन नलगाइकन कुकरमा पकाएका छौं। त्यसपछि मैले आज यसमा ग्रेभी बनाउनलाई लगभग 600 ml पानी प्रयोग गरेको छु। तपाईलाई धेरै ग्रेभी चाहिन्छ भने तपाईले बढी पानी पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा थोरै यो जाइदाना र जाइफल जे भने पनि हुन्छ यो यसमा तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। एकदम थोरै 1/4 सानो चम्चा जति मात्रै प्रयोग गर्नु होला, नत्र यसले स्वाद बिगार्दिन्छ। तपाईसँग धुलो छ भने धुलो पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले कति थोरै प्रयोग गरेका छौं। अब तपाईले एक पटक यो मासुलाई चलाइदिनुस् अनि त्यसपछि हामीले यसमा ढक्कन लगाएर सिटी लगाइदिनु पर्ने हुन्छ। अब हामीले मिडियम लो फ्लेममा लगभग 4 देखि 5 सिटी लगाउनु पर्ने हुन्छ र तपाईको कुकरमा अन्तिम सिटी लागिसकेपछि तपाईले यसलाई आफै ठण्डा हुन दिनुपर्छ, नत्र भने मासु राम्रोसँगले पाक्दैन। हाम्रो कुकरमा अन्तिम सिटी लागिसकेको छ र तपाईले भिडियोमा देख्न सक्नुहुन्छ कुकर आफै ठण्डा भइसकेको छ। अब म तपाईहरुलाई ढक्कन खोलेर देखाउँछु हाम्रो मासु कस्तो भएछ। ल हेर्नुस् त यो मासुमा हामीले सिटी लगाएर मासु तयार पारिसकेका छौं। तपाईले खास गरिकन यो झोलको कलर र कन्सिस्टेन्सीमा ध्यान दिनुस् त। मैले यसलाई प्लेटमा राखेर तपाईहरुलाई नजिकबाट देखाउने कोसिस गरेको छु। तपाईले यो झोललाई हेर्नुस् त। यो झोल हेर्दाखेरि नै मुखमा पानी आउन थालेको छ। कस्तो स्मुथ र सिल्की खालको झोल बनेर तयार भएको छ। न त हामीले प्याजलाई ब्लेन्डरमा राखेर पिसेका थियौं, न त हामीले कुनै पनि झन्झट गरेका छैनौं। यसलाई हामीले सिधै कुकरमा बनाउँदा पनि यति राम्रो झोल भएको खसीको मासु बनेर तयार भइसकेको छ। तपाईहरुले यो मासु पनि देख्न सक्नुहुन्छ। 4-5 सिटी लगाउँदाखेरि मासु एकदमै सफ्ट भएर पाकिसकेको छ। यदि तपाईको घरमा चाहिँ केटाकेटी छन्, बुढाबुढी छन् भने उहाँहरुले पनि यो मासु सजिलै खान सक्नुहुन्छ। अब हामी यो मासुमा केही अन्तिम कुराहरु एड गरेर यो मासुलाई फिनिश गर्नुपर्ने हुन्छ। अब हामीले यो मासुमा थोरै धनियाको पत्ता एड गरिदिएका छौं। यो धनियाको पत्ता पनि बिल्कुल अप्सनल हो। यदि तपाईहरुलाई धनिया मन पर्दैन भने नहाल्दा पनि हुन्छ। तर हामीले नेपाली किचनमा हरेक डिशमा थोरै धनियाको पत्ता राखेर अनि यसलाई हामीले सर्भ गर्छौं। मैले चाहिँ यसरी एउटा ठूलो बलमा राखेर सर्भ गरेको छु। तपाईहरुले पनि यसपालिको दशैंमा यसरी नै खसीको मासु बनाउने प्रयास गर्नु होला। अनि कस्तो भयो, मिठो भए पनि नभए पनि कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो भने त त्यसो भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि साथीहरुसँग शेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हाम्रो च्यानलमा थुप्रै नयाँ भिडियोहरु छन्। यहाँ दिएको लिंकमा क्लिक गरेर भिडियोहरु हेर्न सक्नुहुन्छ। भिडियो हेरेर हामीलाई साथ दिनु भएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।